भाग्न खोजे हम खराब हूं हमी जनता में जान खोजे हो क्योंकि जनता ने वामपंथी को सरकार बनाने पठा थे कांग्रेस को सरकार बनाने खोजे हमी संसद विघटन कर दिया खुद दुविधा मन पर्ने विषय नहीं है। जनता को मेन्डेट भन्दा बाहर नेता जान मिले मिलते हैं मिलते हैं वोट मांगा खेल कांग्रेस ने कर सकते हमी कर वोट मांगने चुनाव जिते कांग्रेस प्रधानमंत्री सुंदिने भन्ने कुरा स्वीकार थे। त्यस अर्थमा हामीले चाहिँ कांग्रेसलाई प्रधानमन्त्री बनाउने बाटोमा हिँड्न थाले देखेपछि त्यो बाटो रोक्दै हो। अब कतिलाई चित्त भन्यो कतिलाई बुझेन तर यथार्थतामा भन्यो त्यो पार्टी रक्षाका लागि जरुरी थियो र हामीले चाहेको कदम चाहिँ लोकतान्त्रिक हो लोकतन्त्रमा चाहिँ यो जायज हो किनकि दुनियाँको लोकतन्त्रले यो कुरा मानेछ। संविधान त हाम्रो आवश्यकताले बनाउने चीज त हो त्यस अर्थमा संविधानलाई अगाडि सारेर चाहिँ लोकतन्त्रलाई कमजोर पार्न पाइन्न। लोकतान्त्रिक पार्टीले लोकतान्त्रिक मूल्य मान्यताको पक्षमा पहिरन गर्नुपर्दछ भन्ने पार्टीको दृष्टिकोण हो। त्यस अर्थमा यसमा विमति छन् भने पनि त्यो चाहिँ वास्तवमा हुने अब त्यो चाहिँ कानुनी पक्षधरता चाहिँ राजनीतिक पक्षधरता भन्दा कमजोर विषय हो। मुख्य चिज त वर्ग पक्षधरता राजनीतिक पक्षधरतै हो नि। हामीले त राज्यका विरुद्ध संविधान कानूनका विरुद्ध पार्टी खोले होइन र पार्टीहरूमाथि प्रतिबन्ध लागेका बेला संविधान कानून तोडेर पार्टी निर्माण गरेर आन्दोलन गरेर चाहिँ भत्काएर ल्याएन र त्यसर्थ हाम्रो मूल चरित्र के हो त भन्दाखेरि लोकतन्त्र हो। संविधान हाम्रो चाहिँ आवश्यकता हो हाम्रो आवश्यकताले बनाएको चिज हो त्यो चाहिँ हाम्रो चाहिँ संविधान हाम्रो चाहिँ के होइन भन्दाखेरि गन्तव्य होइन। हाम्रो गन्तव्य त समाजवाद हो। त्यो अर्थमा चाहिँ बेला बखत चल्ने बहस विवादमा हामी स्पष्ट हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही सन्दर्भमा चाहिँ राहुलजी